आखिरी दिनमा यस्तो हुनेछ भने परम प्रभु परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरू माथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोरा, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरू अगमबाणी बोल्नेछन् र तिनीहरूको युवकले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हालेलुया। यो वचनको खण्डलाई बोल्नुभन्दा अगाडि म तपाईँलाई आजको शीर्षक बताउन चाहदछु। भलाइ हाम्रो थिम यो छ, द पर्पज अफ पोरिङ द होल स्पिरिट, पवित्र आत्मा दिनुको उद्देश्य। सबैले मसँग भन्नु त, पवित्र आत्मा, मजाले भन्नुहोस् न, खाजा खानु भएन, सबैले भन्नु त, पवित्र आत्मा दिनुको उद्देश्य, द पर्पज अफ द होल पोरिङ अफ द होल स्पिरिट। यहाँ प्रेरित दुई अध्यायमा यस्तो कुरो पत्रोसले बताइरहेका छन् कि आखिरी दिनहरूमा यस्तो हुनेछ भने परम प्रभु भन्नुहुन्छ, म सबै मानिसमाथि, सबैले भन्नु त, सबै मानिसमाथि के खनाउनेछु, मेरो आत्मा खनाउनेछु र तिमीहरूका छोराहरू, तिमीहरूको छोरीहरू अगमबाणी, छोराहरू र तिमीहरूको छोरीहरू अगमबाणी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरूले सपनादर्शी हुनेछन्। जब हामी इजरायलीलाई हेर्छौँ, इजरायलीलाई हेर्दाखेरि हामी एउटा कुरालाई थाहा पाउँदछौँ कि इजरायलीलाई परमेश्वरले 400 वर्षको दासत्वको बादमा प्रभुले इजरायलीलाई मिस्र देशबाट बाहिर निकाल्नुभयो। इजरायलीहरूको योजना थियो, त्यो उद्देश्य थियो कि मिस्र देशबाट बाहिर मात्रै निस्किने, तर हामी परमेश्वरको दिमागमा, परमेश्वरको योजनामा हेर्छौँ भने परमेश्वरको योजना मिस्र देशबाट बाहिर निकाल्ने मात्रै थिएन, परमेश्वरले इजरायलीहरूलाई बाहिर निकालेर, दासत्वबाट बाहिर निकालेर परमेश्वरले सारा राष्ट्रहरूको लागिलाई आशिषको कुरा हुनका लागिलाई परमेश्वरले निकाल्नु भएको थियो। आज तपाईँ र मलाई पनि परमेश्वरले पापबाट, श्रापबाट, रोगबाट, अनन्तको मृत्यु बाट उहाँले हामीलाई बाहिर निकाल्नु भएको छ। तपाईँ र म स्वर्गीय जानका लागि मात्रै होइन, स्वर्गीय हामी जान्छौँ जान्छौँ, सबैले भन्नु त आमेन, जान्छै जान्छौँ, तर परमेश्वर त्यो कुरोमा मात्रै लिमिटेड हुनुहुन्न, परमेश्वर तपाईँलाई नरकबाट बचाउने, जसरी परमेश्वरले इजरायलीलाई मिस्र देशबाट बचाउनु भयो त्यतिमा मात्रै परमेश्वर सीमित हुनुहुन्न, तर परमेश्वरको अर्को योजना छ कि तपाईँको जीवनबाट अरू मानिसहरू, अरू देशहरू, अरू राष्ट्रहरूमा पनि आशिष पुगेको परमेश्वर चाहनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। प्रेरित 2:17 फेरि पनि पढ्न चाहन्छु, आखिरी दिनमा यस्तो हुनेछ भने परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूको छोराहरू, तिमीहरूको छोरीहरू अगमबाणी बोल्नेछन् र तिनीहरूका युवकहरूले के देख्नेछन्, सबैले मसँग भन्नु त, के देख्नेछन्, के देख्नेछन्, दर्शन देख्नेछन्। सबैले भन्नु त, दर्शन देख्नेछन्। लास्ट डेमा तपाईँले यहाँ 3 पुस्ताको सेवकाईलाई देख्नुहुनेछ, छोराको सेवकाई, छोरीको सेवकाई र बुढाबुढी, बुढापाकाको सेवकाई। यो 3 पुस्ताले सेवकाई गर्नेछन्, छोरा र छोरीहरूले दर्शन देख्, छोरा र छोरीहरूले भविष्यवाणी गर्नेछन्। यो सबैले जानेको हो हामीले, अनि हामीले सबैले जानेको कुरो चाहिँ के हो त भन्दाखेरि कि हाम्रा बुढापाकाहरूले सपनादर्शी पनि हुनेछन्। तर आज म तपाईँलाई एउटा कुरा म जोड दिन चाहन्छु, पवित्र आत्मा खनाइएको चाहिँ तपाईँ अगमाणी बोल्नका लागिलाई, अन्य भाषामा बोल्नका लागिलाई मात्रै होइन, चिन्ह र चमत्कारको काम गर्नका लागिलाई मात्रै होइन, दर्शन देख्नका लागिलाई पनि दिएको। आज हामी मण्डलीले यो कुरोलाई बुझ्न आवश्यक छ, हामी अन्य भाषामा बोल्नु मात्रै पवित्र आत्मा पेन्टिकोसको दिनमा दिएको होइन, हामीलाई परमेश्वरले ओ सपनादर्शी हुनका लागिलाई मात्रै दिएको होइन, हामी चाहिँ दर्शन भएको मानिसहरू हुनुपर्दछ। पवित्र आत्मा दिनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हामीले दर्शन पनि देखोस् भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, आज सबैलाई भविष्यवाणी गर्ने वरदान चाहिएको छ, सुत्दाखेरि नसुत्दाखेरि पनि सपनादर्शी हुन चाहन्छ, तर कसैले यो प्रार्थना गरेको छ, पवित्र आत्मा दिनु भएको छ मलाई दर्शन देख्ने व्यक्ति बनाउनुहोस् भने। हालेलुया, हालेलुया। मलाई उयो दिनुहुन्छ त,
तपाई के रे माइको तपाई यीशु ख्रीष्टको जीवनमा हेर्नु हुँदछ भने तपाईले पवित्र आत्माद्वारा अभिषेक हुनु भएको छ। जब तपाईले लुका 4 अध्यायमा पढ्नु हुँदछ, लुका 4 अध्यायमा तपाईले एउटा कुरालाई पाउनु हुँदछ कि पवित्र आत्माद्वारा अभिषेक हुनु भएको छ यीशु। तर केको लागिलाई? सुसमाचार प्रचार गर्नका लागिलाई। एउटा चाहिँ के हो? ब्रोकन हार्टलाई निको पार्नका लागिलाई। ओ त्यहाँ छ लिबर्टी टु द क्याप्टिभ, उहाँले घोषणा गर्नका लागिलाई, उहाँले अन्धहरूलाई देख्नका लागिलाई, उहाँले चाहिँ प्रसन्नताको वर्षलाई घोषणा गर्नका लागिलाई, दबिएकाहरूलाई चाहिँ स्वतन्त्र गराउनका लागिलाई पवित्र आत्माले अभिषेक गरिएको छ। तपाईँले पवित्र आत्मा चाहिँ यीशुलाई किन दिनुभएको छ भन्दाखेरि एउटा उद्देश्य राखेर दिनुभएको छ, सुसमाचार सुनाउनका लागिलाई, उहाँले भाँचिएका हृदयहरूलाई निको पार्नका लागिलाई, उहाँले चाहिँ परमेश्वरको वचनले भन्दछ अन्धहरूलाई दृष्टि दिनका लागिलाई, परमेश्वरको वचनले भन्दछ उहाँले पवित्र आत्मा यीशुलाई दिनुभएको छ अन्य भाषामा बोलेर भविष्यवाणी गर्न मात्र होइन। तर यहाँ हामी देख्ने गर्ने गर्दछौँ कि यीशुलाई पवित्र आत्मा दिएको छ एउटा उद्देश्यको साथमा, हृदय भाँचिएकोहरूलाई जोड्नका लागिलाई। उहाँले टु प्रोक्लाइम द एक्सेप्टेबल इयर अफ द लोर्ड, परमेश्वरको पुत्र यीशुलाई पवित्र आत्मा दिएको छ। एभ्री सिङ्गल मिनट उहाँले के गर्नुभएको छ? उहाँले दिनुभएको छ सेवकाई गर्नका लागिलाई। अनि आजसम्म तपाईँहरू प्रत्येक यहाँ ज्यादा मेच्योरिटी युथहरू हुनुहुँदछ, परमेश्वरले तपाईँलाई यो युवा अवस्था के गर्लफ्रेन्डको लागिलाई मात्रै दिनुभएको? परमेश्वरले तपाईँलाई यो युवा अवस्था भविष्यवाणी गर्नका लागिलाई मात्रै दिनुभएको? परमेश्वरले के यो युवा अवस्था तपाईँको आइफोनको लागिलाई, स्यामसङको लागिलाई, तपाईँको लिजर टाइमको लागिलाई मात्रै दिनुभएको? तर हामी जब पनि देख्ने गर्ने गर्दछौँ परमेश्वरले यो टाइम मुभी हेर्नका लागिलाई, टिभी हेर्नका लागिलाई, संसारको लागिलाई दिनुभएको होइन। जसरी यीशुलाई परमेश्वरले पवित्र आत्मालाई अभिषेक गर्नुभएको छ एउटा एजेन्डाको लागिलाई, त्यसरी नै परमेश्वरले यो युथ स्टेज तपाईँलाई, मलाई, माथि सबै भएकोहरूलाई दर्शन देख्नका लागिलाई दिनुभएको छ। जब तपाईँ यो पवित्र आत्मा दिएको योजनालाई, उद्देश्यलाई थाहा पाउनुहुन्न भने नि तपाईँ कसैलाई भविष्यवाणी गर्दा गर्दै नै तपाईँको जिन्दगी त्यतिकै सकिन्छ, दर्शन देख्नु भएन भने। यो युवा अवस्था, म पनि युवा अवस्थामा छु, म अन्य भाषा बोल्छु, भविष्यवाणी गर्छु, परमेश्वरको योजना पवित्र आत्मा पेन्टिकोसको दिनमा दिनुको योजना यतिमा मात्रै सीमित छैन। यो बाइबलले भन्दछ कि युवाहरूले दर्शन देख्ने छन्। अनि दर्शन चाहिँ के हुन्छ थाहा छ? आजको दिनको लागिलाई मात्रै होइन, आउँदो 100 वर्षको लागिलाई हुँदछ। हामी नेपाली मण्डलहरू यहाँदेखि अलावा सुन्दरमा यतिमै सीमित छ। हामी कसैको दाहिने खुट्टा दुखेको चाहिँ आऊ म तिमीको लागि प्रार्थना, यतिमै सीमित छ हाम्रो। तर यहाँ बाइबलले के भन्दछ कि ती व्यक्तिहरूले सपनादर्शी मात्रै होइन, ती व्यक्तिहरूले भविष्यवाणी मात्रै होइन, ती व्यक्तिहरूले अन्य भाषामा बोल्ने मात्रै होइन, ती व्यक्तिहरू चाहिँ सपनादर्शी मात्रै होइन, तर यहाँ बाइबलले भन्दछ दर्शन देख्ने छन्। सबैले भन्नु दर्शन देख्ने छन्। सबैले भन्नु दर्शन देख्ने छन्। को आएपछि? पवित्र आत्मा आएपछि। हामीले यति नै मात्र जानेको थियो कि पवित्र आत्मा आएपछि चाहिँ आँखा बन्द गऱ्यो भने निको हुँदछ, आँखा बन्द गऱ्यो भने अर्काको भविष्य मात्रै देख्ने गर्ने गर्दछ। तर तपाईँलाई थाहा छ पवित्र आत्मा आइसकेपछि युवकहरूले, कसले अरे? युवतीहरूले, सबैले भन्दा युवक युवती युवतीहरूले के देख्ने छन्? त्यो दर्शन परमेश्वरबाट आउँछ। सबैले मसँग भन्नु आमेन। तपाईँको दर्शन के हो? कतिजनालाई म तपाईँको दर्शनको बारेमा सोध्छु कि पास्टर के दर्शन, बिहा गरे नानी जन्मा, त्यो त जनावरले पनि जन्माउँछन्। सपना दर्शन नराखे पनि जन्माउँछ नि। तर तपाईँ र म क्रिस्चियन चाहिँ बेग्लै हुनुपर्दछ। सबैले मसँग भन्नु आमेन। हालेलुया। यहाँ बाइबलले भन्दैन, जब तपाईँले राम्ररी पढ्नु हुँदछ ती व्यक्तिहरूले अर्काको सपना, अर्काको दर्शनहरू चाहिँ कपी गर्छ भन्दैन बाइबलले। तर बाइबलले के भन्दछ? ती व्यक्तिहरूले सपना देख्ने छन्। सबैले भन्नु सपना देख्ने छन्। दर्शन देख्ने छन्। सबैले भन्नु दर्शन देख्ने छन्। दर्शन चाहिँ के हो? हेर्नुहोस् है, दर्शन तपाईँले के देख्नुहुन्छ? तपाईँ युवा अवस्थामा हुनुहुन्छ, तपाईँ अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि तपाईँ कहाँ पुगेको देख्नुहुन्छ त्यसलाई भन्छ दर्शन। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँको दर्शन छ आफ्नै रेडियो स्टेसन खोल्ने। मेरो एकजना मित्र हुनुहुन्छ जसको दर्शन छ बाउको माया, बाउको प्रेम,
ती भाँचिएको हृदय भएकोहरूलाई दिने हृदय त्यो बाबुको प्रेम दिने दर्शन छ उहाँको. जब तपाईँले बाइबलमा हेर्नुहुँदछ युसुफको दर्शन प्रधानमन्त्री हुने थियो, जब तपाईँले बाइबलमा देख्नुहुँदछ नेहमियाको दर्शन यरुसलेमको पर्खाललाई निर्माण गर्ने थियो. यदि तपाईँले मलाई सोध्नुहुन्छ पास्टर विनय तपाईँको दर्शन के हो, हेर्दा त फुच्चे फुच्चे देख्नुहुन्छ भनेर सोध्नुभयो भने मेरो दर्शन के हो थाहा छ, रेडियो र टेलिभिजनबाट प्रभुको सुसमाचारलाई प्रचार गर्ने. हालेलुया. तपाईँ भन्नुहुन्छ पैसा कहाँबाट आउँछ, जो मान्छेकोमा दर्शन हुन्छ नि स्वर्गले त्यो व्यक्तिको लागि काम गर्न सुरु गर्छ. तर यहाँ हाम्रोमा प्रब्लम पैसाको होइन, दर्शनको प्रब्लम. किन पवित्र आत्मा आएपछि दर्शन देख्ने भनेको छ, दर्शन देख्ने छ. किनभने पवित्र आत्मा आएपछि त पवित्र आत्माले तपाईँलाई अन्य भाषा मात्रै दिनुहुन्न नि त, तपाईँलाई भविष्यवाणी गर्ने कुरा मात्रै दिनुहुन्न नि त. तपाईँले आजभन्दा अब 20 वर्ष पछाडि परमेश्वरले तपाईँलाई कहाँ लान चाहनुहुन्छ त्यो दर्शनमा तपाईँ जिउनुहुनेछ. कतिजनाको दर्शन पहिला भाग्नेछ, कतिजनाको दर्शन अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई भत्काइदिने दर्शन छ, कतिजनाको त दर्शन उनी बुद्धिबाटै थाहा हुन्छ नि कसको दर्शन के हो भन्ने कुरो. तर यहाँ हामीलाई पवित्र आत्मा आउने बित्तिकै हामीले देख्दछौँ तीन जेनेरेसनले तपाईँको छोराछोरीले भविष्यवाणी गर्नेछ, तपाईँको बुढापाकाहरूले हो सपनादर्शी हुनेछ. तर यहाँ वचनले के भन्दछ, दर्शन देख्नेछ. सबैले मसँग भन्नु, दर्शन देख्नेछ. मेरो हाम्रो चर्चको दर्शन चाहिँ एउटा स्ट्रङ मेगा चर्च स्ट्याब्लिस गर्ने हो अमेरिकामा, र त्यहाँबाट हामी ब्रान्च चर्चहरूलाई स्ट्याब्लिस गर्ने हो. तर यो पुरा भएको छैन, तर बाइबलले के भन्छ, दर्शन देख्नेछ. पवित्र आत्मा आउने बित्तिकै दर्शन पुरा भइहाल्छ भनेको छैन, दर्शन देख्नेछ. दर्शन देख्ने मान्छेले चाहिँ कहिले पुरा हुन्छ, कहिले पुरा हुन्छ, कहिले पुरा हुन्छ होइन, त्यसको लागि तयारी गर्दछ. यसै कारणले गर्दा त यो समय हो दौडिने समय. सबैले मसँग भन्नु आमेन. हालेलुया. हामीले दर्शन थियो हाम्रोमा रेडियो र टेलिभिजनबाट बोल्ने. मैले पास्टर रोहितसँग र कुमार सरसँग हिजो बात गरिरहेको थिएँ, मेरोमा दर्शन थियो जब म सबैले भन आमेन. मेरोमा दर्शन थियो 2010 प्रभुले मलाई भन्नुभयो, विनय तेरो वर्डन लाइफ चर्च हुनेछ अनि त्यो पनि अमेरिकामा हुनेछ. अमेरिकामा जाने त प्रक्रिया चलिसकेको थियो, चर्च त हुने जहाँ चाहिँ आफ्नोमा ड्राइभर लाइसेन्स छैन, के अरे अमेरिकामा पास्टर लाइसेन्स चाहिन्छ, लाइसेन्स पनि छैन, केही पनि छैन. त्यहाँदेखि परमेश्वरले चर्च त सुरु गर्नुभयो, तर रेडियो र टेलिभिजनको त त्यतिकै थाँती रह्यो, बाइबल स्कुलको त्यतिकै थाँती रह्यो. त्यहाँदेखि प्रभुले मलाई एक दिन बोल्नुभयो कि रेडियो तैँले सुरु गर्नुपर्छ. नभन्दा नै हामीले 2015 नोभेम्बर 5 सुरु गऱ्यौँ अनि हामीले 4 वर्ष कम्प्लिट गरिसक्यौँ. अहिले नेपालको 9 एफएम स्टेसनबाट 10 एफएम स्टेसनबाट हामी प्रोग्राम प्रसारण गर्दैछौँ. यो अवधिमा धेरै पदलाई मजाले भरेर हेर्नुहुन्छ भने यहाँ अन्य भाषामा बोल्ने भविष्यवाणी गर्ने कुरा मात्रै गरेको छैन, यहाँबाट तपाईँ दर्शन देख्ने भएर जानुहोस्. त्यो सुतेर उठेको सपनालाई दर्शन भनिँदैन नि, भनिँदैन नि. एकजनालाई आँखा चिम्लेर हेरेछ, के देख्दै हुनुहुन्छ, के देख्दै हुनुहुन्छ, म त एकदम प्रभुको ज्योतिलाई देख्दैछु भनेछ. अनि हो र साँच्चै नै हो र प्रभुको ज्योतिलाई, भरे त अगाडिको गाडीले कुन चाहिँले त्यो हेडलाइट बाल्दैको रहेछ, त्यो ज्योतिलाई पो देखेको. तपाईँ हिँड्दाखेरि के सोच्नुहुन्छ, तपाईँ सुत्दाखेरि तपाईँलाई केले जागो बनाउँदैछ, गर्लफ्रेन्डले जागो बनाउँदैछ भने त्यो तपाईँको दर्शन होइन. तर म हिँड्दाखेरि पनि चर्चको बारेमा सोध्छु, म हिँड्दाखेरि पनि कहाँ चर्च प्लान गर्नुपर्ने, कहाँ रेडियोमा अझै सेवकाई गर्नुपर्ने, कहाँ बाइबल स्कुल गर्नुपर्ने, कहाँ टेलिभिजनमा बोल्नुपर्ने. तपाईँ मसँग बात गर्नुभयो भने यही कुरो मात्रै तपाईँले देख्नुहुन्छ, किनभने दर्शन भएको मान्छेले चाहिँ यो अवस्थामै देख्छ, दाँत खुस्केपछि होइन. प्रभुले युवा बुढा स्काल अवस्थामा नि पुरानो नियममा चलाउनुहुन्थ्यो, नयाँ नियममा प्रत्येकलाई हेर्नुहोस् कि तपाईँले सबै प्रभुको सेवक सेविकाहरू जवान नै छन्. तर बुढो भएकोहरूलाई चलाउनुहुन्न, उहाँहरू अलरेडी यात्रामा हुनुहुन्छ, दौडमा हुनुहुन्छ. तर प्रभुले के भन्दै हुनुहुन्छ, युवा अवस्थामा चाहिँ पवित्र आत्मामा भरिएर चाहिँ दर्शन देख्ने व्यक्ति चाहिँ हुनुपर्छ. सबैले मसँग भन्नु त आमेन. अनि हामीले 2015 रेडियो सेवा सुरु गर्यौँ, तर 2019 जनवरीदेखि हामीले News 24 टेलिभिजनबाट हप्ताको एक दिन आउने गरेर हामीले टेलिभिजन प्रोग्राम सुरु गरेका छौँ. मलाई दर्शन दिनुभयो,
जुन समयमा मेरोमा रेडियो थिएन, एउटा के अरे वकमिनिस्टरको त्यो इयरफोनमा लाउने केही पनि थिएन, तर दर्शन देख्नेछन्। सबैले मसँग भन्नु त दर्शन देख्नेछन्। तपाईँको दर्शन के हो त्यो मलाई थाहा छैन। हेर्नुहोस् है, कसैको दर्शन तपाईँको अन्द्रियास जस्तो हुनसक्छ, कसैको दर्शन अन्द्रियास जस्तो चाहिँ के हो, पत्रुसलाई खोज्दै ल्याउने। तपाईँले देख्नुहुन्छ अन्द्रियासलाई बाइबलमा त्यति धेरै लेखेको छैन, तर पत्रुसलाई ल्याउने चाहिँ नि अन्द्रियास हो। तपाईँले बाइबलमा त्यत्रो 5000 मान्छेलाई खुवाउनको लागि रोटी चाहिएको बेलामा अरू सबैले कहाँबाट ल्याउँ कहाँबाट ल्याउँ कहाँबाट, अन्द्रियासले मात्र यत्रो ठिटोकोमा, अन्द्रियासको खोज दर्शन नै खोजेर ल्याउने। तपाईँको दर्शन त्यो पनि हुनसक्छ, खोजेर ल्याउने, खोजेर ल्याउने। सबैले भन्नु हालेलुया। यतिखेर त त्यति अन्द्रियास जस्तो खोजेर होइन, मै जान्छु अगाडि भनिरहेको छ कतिजना, त्यहाँ खोजेर ल्याउने। तर अन्द्रियासको जस्तो हुनसक्छ, सबैले मसँग भन आमेन। बर्नबासको जस्तो दर्शन पनि राख्न सक्नुहुन्छ तपाईँले। बर्नबास पुलपिटमा चढेन, तर पुलपिटमा चढ्ने व्यक्तिलाई निर्माण गरे। तर्ससमा पावललाई खोज्दै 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 गएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यीशुको 12 प्रेरितले पावललाई निर्माण गरेको होइन, बर्नबासले गरेको। आज हाम्रो मण्डलीमा बर्नबास नभएकै कारणले गर्दा हाम्रो मण्डलीमा पावल छैन, हाम्रो मण्डलीमा अन्द्रियास नभएकै कारणले दर्शन सबैले फुलपिटमा भन्ने मात्रै छ सबै। बाइबलमा परमेश्वरले अन्द्रियासलाई पत्रुसलाई ल्याउनका लागि छिटोबाट रोटी ल्याउनका लागि बर्नबासलाई परमेश्वरले पावललाई निर्माण गर्नका लागि। अनि म भन्ने गर्ने गर्दछु, मण्डलीमा बर्नबास र अन्द्रियास जस्तो छ भने नि त्यो मण्डली नि बढ्छ बढ्छ। आज हामी प्रार्थना, प्रभु आत्मा पठाइदिनुहोस्, प्रभु तपाईँको काम होस् भन्छ कि, तर कहिले प्रार्थना गरेको छ अन्द्रियास जस्तो पठाइदिनुहोस् भन्छ। हामी कहिले प्रार्थना गर्छ बर्नबास जस्तो होस् मै हुन चाहन्छु। अनि हामी हाम्रो प्रार्थना पनि छ, प्रभु हामी कसैको लागि अन्द्रियास हुन सकु, कसैको लागि बर्नबास हुन सकु, किनभने बर्नबासले मात्रै पावललाई ल्याउँछ, अन्द्रियासले मात्रै पत्रुसलाई ल्याउँछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। कसैको योशु जस्तो हुनसक्छ, सपोर्टिङ लिडर, सपोर्टिङ लिडर। सबैले भन्नु त सहायता गर्ने अगुवा, माथि गर्ने भन्नु सहायता गर्ने अगुवा। तपाईँको दर्शन यो पनि हुनसक्छ, तपाईँ पुलपिटमा आउनु पर्दैन दर्शनको लागि, तर परमेश्वरले तपाईँलाई यौसु जस्तो बनाएर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको दर्शन Luke 8:3 स्त्रीहरूले भेला पारेर, पैसा भेला पारेर यीशुलाई यीशुको पाउमा लगेर यीशुको सेवकाईलाई सहायता गरेको छ। कतिजनाको स्त्रीको दर्शन यो पनि हुनसक्छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। कसैको दर्शन Prerit 12:2 प्रार्थना गर्ने झुन्ड जस्तो हुनसक्छ, पत्रुस बन्धनमा परेको व्यक्तिलाई छुटकारा गराउनको लागि। सबैले मसँग भन्नुहोस् आमेन। म एकजना व्यक्तिदेखि धेरै प्रभावी छु, उहाँको नाम रेनार्ड बोङ्के, कतिजनाले सुन्नु भएको छ? रेनार्ड बोङ्के अहिले बुढो हुनुभयो, उहाँको ज्वाइँले सम्हाल्दै हुनुहुन्छ। अनि जो छोराले मात्रै सेवाकाई गर्नु सक्छ, ज्वाइँले गर्नु सक्दैन भन्ने मान्छेहरूलाई चाहिँ आज म बताउँछु। छोरी भएर पनि, छोरीले गरेको श्रीमान, विवाह गरेको श्रीमानद्वारा पनि तपाईँको दर्शनलाई पुरा गर्न सक्नुहुन्छ। छोराले मात्रै गर्छ भन्ने चाहिँ नमान्नु होला, कुनै ज्वाइँले पनि खतरा काम गर्न सक्छ। सबैले भन्नु त आमे। छोरी भए पनि आमा फुटबल टिम जन्माइन जोसम्म छोराको लागि प्रतीक्षा गर्छ। हालेलुया। रेनार्ड बोङ्केको दर्शन थियो 100 मिलियन मान्छे प्रभुमा ल्याउने। कति मिलियन अरे, तपाईँले सुन्दा पनि कतिजना त लड्छ हौ यहाँ, 100 मिलियन। अनि उहाँ बुढेसकाल हुन्जेलसम्म उहाँले अफ्रिका महादेशमा कति मिलियन मान्छेलाई प्रभुमा ल्याउनु भयो थाहा छ? 60 मिलियन मान्छे, 60 मिलियन मान्छे प्रभुमा ल्याउनु भयो। दर्शन भएको मान्छेले नि ल्याएर नै छाड्छ प्रभुमा, तर यो खालि अन्य भाषामा बोलेर सीमित हुने मान्छे चाहिँ किन, पवित्र आत्मा आएपछि त दर्शन पनि देख्छ नि त मान्छेले,
किन पवित्र आत्माले अभिषेक गर्नुहुन्छ, अभिषेक भइसकेपछि तपाईँले दर्शन देख्न सुरु गर्नुहुन्छ, अनि दर्शन देखेपछि त्यो दर्शनले चाहिँ तपाईँलाई प्रभुको महान कार्यमा लिएर जानेछ। सबैले भनौँ आमेन। मैले एकजना त्यो मैले पढ्दाखेरि म आफैलाई च्यालेन्ज गरेँ, तपाईँको दर्शन के छ आज? तपाईँको दर्शन के सिट चर्चको सिटै तताउने मात्रै छ क्या? कतिजनाको त त्यो सिट दुलो परिसकेको छ कि बस्दा बस्दा। तपाईँको दर्शन चाहिँ जाने हुनुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। रिसेन्टली एकजना पास्टरको मैले दर्शनको बारेमा पढ्दै थिएँ, उसको दर्शन अरे 100,000 विश्वासी भएको चर्चलाई निर्माण गर्नु। तपाईँको दर्शन के हो? अर्काको भएको पनि चोरी राखेर आफ्नो चर्च बनाउँछ अहिले। दर्शन भएको मान्छेले त आफै निर्माण गर्छ, अर्काको चोर्दैन। बाइबलले कहिले भनेको छैन कि दर्शन भएको मान्छेले अर्काको मण्डली लिएर आउँछ भने, दर्शन भएको मान्छेले आफै स्टार्ट गर्छ। सबैले मसँग भन्नुहोस् आमेन। एकजना व्यक्तिको मैले गब के अरे दर्शन पढिरहेको थिएँ, उसको दर्शन न्युयोर्क टाइमको बेस्ट टाइम सेलर चाहिँ किताब लेख्नु रहेछ। तपाईँलाई थाहा छ त्यो दर्शनको लागि यो व्यक्तिले कतिवटा किताब पढेछ? 3,000 किताब पढेछ। अहिले त कतिजना त के अरे एसएलसी सिद्धिसकेपछि किताबै छोएको छैन कतिजना। अनि उनीहरूको चाहिँ दर्शन चाहिँ कत्रा सेवकाई गर्ने। ओ माई गुडनेस, दर्शन भएको मान्छेले नि पढ्नका लागिलाई कहिले पनि रोकिँदैन, प्रार्थना गर्नका लागिलाई कहिले पनि रोकिँदैन। किनभने युवा अवस्थामा नै दर्शन देख्न आवश्यक छ। यदि तपाईँ बुढाबुढी हुनुहुन्छ भने पनि तपाईँ आत्मामा जवान हो, तपाईँले पनि दर्शन देख्नुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने दर्शन चाहिँ तपाईँ र म कहाँ हुनुपर्छ। आउनुहोस् त म तपाईँलाई हबकुब 2:2 पदमा लिएर जान चाहँदछु। हबकुब 2:2 पदमा हामी स्लाइड बनाएको छैन, हबकुब 2:2 यहाँ इङ्ग्लिसमा पनि पढ्न चाहन्छु, नेपालीमा पनि पढ्न चाहन्छु। सबैले मसँग एकसाथ पढौँ ल, यहाँ हेरेर सबैले मसँग पढौँ ल, इङ्ग्लिसमा पढौँ न ल। एकजना अङ्कलले भन्थ्यो अमेरिकामा त आइयो भाइ, यो इङ्ग्लिसले त मेरो त दाँतै सबै लैजाला कि जस्तो लाग्यो भने। अनि मैले सोधेँ किन हो अङ्कल भनेको, यो जिब्रो यति ठोकिन्छ नि इङ्ग्लिस बोल्नु नजानेर, यतै ठोकेर उतै ठोकेर। हामी सबै पढौँ त ल, रेडी 1, 2, 3 गो। देन द लॉर्ड आन्सर्ड, यो त धुपाती गरेको जस्तो भयो नि है। अहिले पैसा पाएको थियो 1,000 भन्छ, 1,000 भन्छ नि। म तपाईँको लागि पढ्न चाहन्छु। Then the Lord answered me and said, write the vision. के गर्नु अरे? अहिले कतिजनाको हातमा हेऱ्यो भने गर्लफ्रेन्ड र बोयफ्रेन्डको नाम मात्रै छ लेखेको छ, तर लेख्नु नै हो भने न बाइबलको अनुसारले नि भिजन लेख्नुहोस्। यहाँ बाइबलले के भन्दछ? राइट द भिजन एन्ड मेक इट प्लेन अन द ट्याब्लेट द्याट हि मे रन हु रिड इट। हेर्नुहोस् है, नेपालीले त्यति मजाले भनेको छैन, तर परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरेर लेख र समाचार बाहक त्यससित दौडन सकोस्। यहाँ बाइबलले के भन्दछ भन्दाखेरि हेर्नुहोस् है, बाइबलले भन्दछ कि हाम्रो दर्शन लेख्न आवश्यक छ। तर यहाँ गल्ती मण्डलीको के छ? अब सुन्नुहोस् है, मण्डलीको के छ भन्दाखेरि मान्छेले दर्शन लेख्दैन, आफ्नो जीवनको कथा लेखिरहेको छ, आफ्नो चोट लेखिरहेको छ, आफ्नो विगतको कुराहरू लेखिरहेको छ। हो माउ त्यो व्यक्तिको समस्यालाई लेखिरहेको छ, हो मण्डलीले मलाई बुझ्दैन मेरो समस्याको बारेमा लेखिरहेको छ। तर यहाँ हामीलाई बाइबलले भन्दछ लेख्ने नै हो भने हामीले के लेख्नु पर्दछ? हामीले परमेश्वरको वचनद्वारा दर्शन लेख्न आवश्यक छ। यो पदले के भन्न चाहेको थाहा छ? राइट इट, रिड इट एन्ड रन इट। हेर्नुहोस् है, फेरि मसँग भन्नुहोस् त तपाईँले, राइट इट, रिड इट, रन इट। यहाँ बाइबलले के भन्दछ सुन्नुहोस् है, एन्सर, राइट द भिजन एन्ड मेक इट भेरी प्लेन अन द ट्याब्लेट द्याट हि मे रन हु रिड इट। जसले पढ्न सक्छ त्यो दगुर्न सकोस्। यहाँ प्रब्लम हाम्रोमा के छ भन्दाखेरि दर्शन लेख्दैन नि त। तपाईँ कतिजनाले जीवनको दर्शन लेख्नु भएको छ? के को दर्शन? मण्डली जाने हो, आउने हो, ताली पड्काउने हो,
त्यही सिट गएर तताउने हो। तर यहाँ हामीलाई हबक्कूकले के भन्दछ, दर्शन लेख्न आवश्यक छ। यस्तो तरिकाले लेख्नुहोस् कि यति क्लियर तरिकाले लेख्नुहोस् न, जसले पनि पढ्छ नि, यहाँ बाइबलले के भन्दछ, दो हिमेरन ऊ दगुर्नु सकोस्, त्यति क्लियर होस् भनेको छ बाइबलले। तर तपाईँको दर्शन लेख्दैन विश्वासीहरूले, आमामामा मलाई कसले धोका दियो, त्यो चाहिँ लेख्छ पास्टरले आज मलाई फुलपिटबाट के भन्छ, त्यो चाहिँ लेख्छ। तर यहाँ बाइबलले के भन्दछ भने, दर्शन लेख, सबैले भन्नु त दर्शन लेख, तपाईँको विगतको कुरा नलेख्नुहोस्, त्यो कुरोले तपाईँलाई दौडिने बनाउँदैन। ओरानी लागेको हरिणकै चाल भो, एकै ठाउँमा बस्ने हुन्छ। तर यहाँ बाइबलले भन्दछ दर्शन लेख्नुहोस्, पढ्नुहोस् अनि कुद्नुहोस्। तपाईँलाई प्रभुमा दगुर्ने बनाएको छैन भने नि, नम्बर वान रिजन तपाईँले दर्शन लेख्ने नै भएको छैन। हेर्नुहोस् है, हाम्रो वडार लाइफ चर्च तपाईँहरूको कतिवटा मण्डली पनि यति दर्शनमा माथि आइसकेको छ नि, किनभने मण्डलीको भित्तामा तपाईँले हेर्नुहोस् ती व्यक्तिहरूको मण्डलीको दर्शन भेटाइन्छ। मण्डलीको के दर्शन हो भन्ने कुरो नि, चर्चमा छिर्ने बित्तिकै त्यो मण्डलीको देखिएन भने नि, त्यो मण्डली दर्शनमा कुदेको छैन। किनभने दर्शनमा कुद्ने मण्डलीले लेख्छ, पढ्छ अनि दगुर्छ। दगुर्नु सकेको छैन प्रभुमा भने त्यो मान्छेले लेखेको छैन, कि त लेखेर पनि पढेको छैन। तर यहाँ हामीलाई बच्चनले के भन्दछ, लेख्छ अनि के गर्छ, पढ्छ। जो जसले दर्शन लेख्छ नि, त्यसले पढेको पढै गर्छ, पढेको पढै गर्छ। सबैले मसँग भन्नुहोस् आमे, मेरो दर्शन छ नेपालप्रति एउटा सानो तरिकाले पनि सेवकाई गर्ने। मेरो अफिस कोठामा मैले एउटा नेपालको मेफ राखेको छु, जब जब जान्छु म नेपालको मेफलाई हात राखेर प्रार्थना गर्छु, प्रार्थना गर्छु। हेर्नुहोस् है, हामीलाई केही पनि कर छैन, केही पनि कर छैन हामीलाई नेपालमा रेडियो टेलिभिजन सेवकाई गर्ने केही पनि कर छैन। तर हामी किन गरिरहेका छौँ, प्रभुले दर्शन दिनुभयो अनि हामीले लेख्यौँ, हामीले निरन्तर पढ्यौँ पनि अनि हामी दगुर्दै पनि छौँ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। म तपाईँलाई प्रश्न गर्न सोध्न चाहन्छु, तपाईँको दर्शन के हो? सुन्नुहोस् है, तपाईँको दर्शन के हो? अनि अर्को कुरो, कि त्यसलाई लेख्नु भएको छ? लेख्नु भएको छ भने के क्लियरली, यसरी क्लियरली लेख्नु भएको छ तपाईँ पढ्न सक्नुहुन्छ? अनि यदि पढ्नु लेख्नु भएको छ भने तपाईँ दगुर्नुपर्छ। सबैले मसँग भन्नु त आमेन, दगुर्नु आवश्यक छ। तर हामी नेपाली मण्डलीहरूमा नि आत्मिकी प्रब्लम होइन, हाम्रोमा दर्शनको प्रब्लम हो। हामी जति आत्मिकी यो संसारमा मलाई लाग्छ कोही छैन, हप्तामा 7 दिन नै सेवा गरे नि कोही छैन यो संसारमा, एटलिस्ट 5 दिन त सेवा गर्छै गर्छ। हाम्रोमा हुन्छ घरेलु सङ्गति, हाम्रोमा हुन्छ प्रार्थना सङ्गति, आमा सङ्गति, अहिले त बाउ सङ्गति पनि सुरु गरेछ। बाउ सङ्गति, मेरो एकजना पास्टरलाई सोधेको, हाम्रो बाबु के साह्रो हल्लिँदै हल्लिँदै स्तुति प्रसन्न पत्र श्रोटी जस्तो फुलिएर बसेको बसेको गर्छ, आमाहरू चाहिँ आमामा यति आत्मिकी हुन्छ। मैले भने स्मिथ विगल्सन स्वस्थ ल्याउनु पर्छ हौ भनेको, भक भक हान्ने कि स्मिथ विगल्सन त यत्रो यत्रो गाँडहरू पनि एक बक्सिङ दिँदा त गाँड त जाती हुन्थ्यो नि, त्यस्तै गर्नुहोस् भनेको चाहिँ होइन नि। फेरि ऊ मरिसकेपछि उसको चेलाहरूले भक भक हान्ने कि, गुत्रु गुत्रु मरे मरे नि, किनभने दर्शन उनीहरूको भक भक हान्ने थिएन नि त। कुनै कुनै बाबुलाई त भक भक हान्ने नै खालको ल्याउनु पर्छ, हल्लिँदैन त। म आउँछु को भएर बसिरहेको छ। त मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि, तपाईँ र म दगुर्न आवश्यक छ। सबैले भन्नु त लेख्नुहोस्, मजाले भन्छ लेख्नुहोस्, पढ्नुहोस् र दगुर्नुहोस्। तपाईँको नोटमै लेखेर लानुहोस् यो आज, राइट इट, रिड इट एन्ड रन इट। यहाँ बाइबलले दर्शनमा कुद्नु भनेको छ। आज केटाहरूलाई हेर्छु फेसबुकमा गएर केटी सर्चिङ भइरहेको छ, कुन चाहिँ राम्री छ, कुन चाहिँ राम्री छ, कुन चाहिँ राम्री छ, हेरेको हेरेको छ। यहाँ हामीलाई बाइबलले त्यो भनेको छैन, लेख्ने हो भने दर्शन लेख, अनि दर्शन लेख यति क्लियरली लेख कि पढ्न सक। कति क्लियरली तपाईँ पढ्न सक्नुहुन्छ? यदि तपाईँले मलाई भन्नुभयो भने, पास्टर विनय तपाईँको दर्शन के हो, एक नम्बरमा त भनिहाल्यो, म धेरै दर्शनहरू छ मेरो,
ती दर्शन माध्यममा मध्येमा एउटा असल श्रीमान हुनु पनि हो आमेन यो पनि दर्शन है बुढाहरु याद गर्नु यो पनि दर्शन है कोही कोही बुढीहरुलाई त अब लाग्न थाल्यो रे कि जुनियर गुण्डा जस्तो लाग्न थाल्यो रे बुढाहरु गुण्डा जस्तो लाग्न थाल्यो रे हरकत त त्यस्तै त गर्छ बाहिर चाहिँ यो त पास्टरहरूमा पनि देखिन्छ त बाहिर चाहिँ यस्तो माया गर्छ नि आमामामामाम चर्चको व्यक्तिहरूलाई पुलपिट भयो यति माया गर्छ घरमा गएपछि अनि मैले अहिले त भन्न थालेको छु रियल पास्टर को हो भन्ने कुरो चाहिँ नि पुलपिटबाट चिनिँदैन घरमा गएर बुढीलाई सोध्नु पर्छ उसको बुढीलाई सोध्नु कि त्यहाँदेखि बताइदिइहाल्छ खतरा पास्टर हो कि होइन बुढीलाई गएर सोध्नुपर्छ हालेलुया हालेलुया तपाईँ र मैले लेख्न आवश्यक छ सबैले उनीहरूले लेख्न आवश्यक छ तर के गर्ने घरिघरि पढेको पढै गर्ने घरिघरि त्यही कुरोमा लागेको लागे गर्ने तर कसले देख्नेछ सपना के अरे दर्शन कसले देख्नेछ सबैले मसँग हुनु त युवाहरूले हात उठाउनुहोस् त सबै सबै युवा सबै सबै युवा हात उठाउनुहोस् त युवाहरूले मसँग भन्नु त युवाहरूले सबैले भन्नु ल म दर्शन लेख्ने पढ्ने र दगुर्ने व्यक्ति बनिनेछु सबैले मसँग भन आमे म देखे गरे गर्छु देब्रे खुट्टा दुखेको छ आँखा दुखेको आँखा किन दुख्दैन मोबाइलमा 24 घन्टा हेरेपछि म मण्डलीलाई भन्ने गर्ने गर्छु कि अहिलेको मण्डली त पवित्र जाति होइन घोप्टे जाति भएको छ मोबाइलमा हेर्नु नि आमामामामामामा अनि प्रार्थना गर्छ प्रभु यो मेरो डोनालो किन दुख्यो प्रभुले ठाडा बनाउनुको लागि बोलाएको तपाईँ घोप्टे भएपछि कहाँबाट हुन्छ त याद गर्नुहोस् है तपाईँ र मैले चाहिँ दर्शन लेख्न आवश्यक छ सबैले मसँग भन्नु आमेन किनभने दर्शन चाहिँ एकै बारमा पुरा हुँदैन कसैले यसरी भनेका छन् सयौँ जग्गामा तपाईँले एक एक फिट गड्डा खन्नुहोस् गड्डा भनेको बुझ्नुहुन्छ खाल्टा खन्नुहोस् त्यहाँबाट पानी निस्किँदैन तर एउटै जग्गामा 100 चोटि हान्नुहोस् त्यहाँबाट पानी निस्किन्छ कतिजना मान्छेले दर्शन चाहिँ देख्छ कि 1 घन्टा प्रार्थना गर्छ ईश्वरको नाममा ईश्वरको नाममा ईश्वरको नाममा त्यहाँबाट पानी निस्किनेवाला छैन तर जो व्यक्तिले 100 घन्टा त्यही ठाउँमा बसेर प्रार्थना गर्छ नि त्यहाँबाट चाहिँ प्रभुले पानी निकाल्छ हाम्रोमा यो छ प्रब्लम 1 महिना यो मण्डलीमा बस्छ कि बढी नै रहेन रहेछ मण्डलीको विश्वास त पहिला गएको गएकै छ यताको चर्चमा यताको चर्चमा गएको गएकै छ अनि पहिला जाने मान्छेको कहाँ फलिफाप हुन्छ पहिला भनेको बुझ्नुहुन्छ आज आत्मा बसाउने चाहिँ सबैले मसँग भन्नु दर्शन भएको व्यक्ति दर्शन भएको व्यक्ति चाहिँ नि 100 वटा जग्गामा गड्डा खन्दैन 100 वटा चर्चमा जाँदैन तर एउटै चर्चमा बसेर अडिग भएर त्यहाँ बस्छ त्यही व्यक्तिबाट चाहिँ त्यहीबाट प्रभुको कामलाई उसले आफ्नो जीवनबाट काम गर अगाडि ल्याउँछ सबैले मसँग भन्नु आमेन कसैले पनि तपाईँलाई रोक्न सक्दैन दर्शन भएको व्यक्तिले चर्च परिवर्तन गर्दैन दर्शन भएको व्यक्तिले नि कहिले पनि चर्चलाई स्थगित गर्दैन